कति वर्ष बस्नु भयो नि दाइ? कतिको पनि छ हाम्रो यो जग्गा पिक्चर दोकानै त हो। माछा जस्तो यो गर्मीको मौसममा, अब गर्मीको मौसममा यहाँको बच्चाहरू अब प्रत्येक लगभग वर्षेनी एक दुईजना बच्चाहरू चाहिँ खोलाले बगायो भन्ने पनि अब हजुर हाम्रो सुन्नमा आइरहेको कुरा हो होइन। त्यो एउटा कुरा, त्यो त्यस्तो नहोस्। प्लस अब गर्मीको मौसममा चाहिँ अब यहाँ हाम्रो म्याग्दीका अब चाहिँ हाम्रो जिल्लाका बासिन्दाहरू अब यहाँको मान्छेहरूलाई अब धेरै टाढाहरू जस्तो बागलुङ कुस्मा पोखरा पुग्न नपरोस् भन्ने हिसाबले चाहिँ मैले खासै मेरो स्विमिङ पुलको लक्ष्य भनेको खास त्यसरी नै यहाँको स्थानीयहरूलाई नै टार्गेट गरेर खोलेको हो। दाजी हाम्रो बचपनदेखिको एउटा अभिभावक भनेको मेरो दाजीहरूको साथी, दाजीहरूकै अब अन्डरमा हामी हुर्कियो बढ्यो, देश विदेश पनि पुग्यो आइयो। दाजीहरू पनि विदेशमै बसेर पनि धेरै कामहरू गर्नुभयो, नेपालमै बसेर पनि सामाजिक कामहरू पनि धेरै गर्नुभयो। हिँडाउँदै जिल्लामै पहिलो स्विमिङ पुल सञ्चालनमा ल्याएर एउटा राम्रो कामको सुरुवात, विदेश गएर फर्किसके पछाडि केही गर्न सकिन्छ गर्नुपर्छ भन्ने उद्देश्यले जुन काम गर्छ यो असाध्यै हामीलाई गर्वको विषय हो। र यहाँका बच्चा बालबच्चाहरूले पनि भोलि गएर राष्ट्रिय स्तरका प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि सहभागी हुन सकुन् र ठुल्ठुला एचिभहरू गर्न सकुन्, अवार्डहरू लिन सकुन्।
हाम्रो शुभकामना पनि छ दाजुलाई, हामी असाध्यै खुसी छौँ। कति वर्ष बस्नुभयो नि पनि छ हाम्रो यो जग्गा पनि त माछा यो गर्मीको मौसममा, अब गर्मीको मौसममा यहाँको बच्चाहरू अब प्रत्येक लगभग वर्षेनी एक दुईजना बच्चाहरू चाहिँ खोलाले बगायो भन्ने पनि अब हजुर हाम्रो सुन्नमा आइरहेको कुरा हो होइन। त्यो एउटा कुरा, त्यो त्यस्तो नहोस्। प्लस अब गर्मीको मौसममा चाहिँ अब यहाँ हाम्रो म्याग्दीका अब चाहिँ हाम्रो जिल्लाका बासिन्दाहरू अब यहाँको मान्छेहरूलाई अब धेरै टाढाहरू जस्तो बागलुङ कुसमा पोखरा पुग्न नपरोस् भन्ने हिसाबले चाहिँ मैले खासै मेरो स्विमिङ पुलको लक्ष्य भनेको खास त्यसरी नै यहाँको स्थानीयहरूलाई नै टार्गेट गरेर खोलेको हो। दाजी हाम्रो बचपनदेखिको एउटा अभिभावक भनेको मेरो दाजुहरूको साथी, दाजुहरूकै अब अन्डरमा हामी हुर्कियो बढियो, देश विदेश पनि पुग्यो भयो, दाजुहरू पनि विदेशमै बसेर पनि धेरै कामहरू गर्नुभयो, नेपालमै बसेर पनि सामाजिक कामहरू पनि धेरै गर्नुभयो, हुँदाहुँदै जिल्लामै पहिलो स्विमिङ पुल
सञ्चालनमा ल्याएर एउटा राम्रो कामको सुरुवात, विदेश गएर फर्किसके पछाडि केही गर्न सकिन्छ गर्नुपर्छ भन्ने उद्देश्यले जुन काम गर्छ यो असाध्यै हामीलाई गर्वको विषय हो। र यहाँका बच्चा बालबच्चाहरूले पनि भोलि गएर राष्ट्रिय स्तरका प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि सहभागी हुन सकुन् र ठुल्ठुला एचिभहरू गर्न सकुन्, अवार्डहरू लिन सकुन्, हाम्रो शुभकामना पनि छ दाजुलाई। हामी असाध्यै खुसी छौँ।